भन्नुहुन्छ एकदम धेरै लागिरहेको छ, आँखा घाममा हेर्न पनि नहुने। त्यो स्टेसन आइपुगिसकेर सबैजना वेटिङमा हो, अब काम गर्ने हुन्छ पर्ने हुन्छ, खाना पाइन्छ कि पाइँदैन भन्ने टेन्सन। जाँदै हुन्छ हेलो डर लाग्छ एभ्रिवान। म चाहिँ बिहान बिहान उठेर अब रेडी भएर म चाहिँ काम जान लागिरहेको छु, छुट्टी छ अनि उहाँ यसरी सुतिसिन छ। सुत्न देऊ न, रातभरि पब्जी खेल्ने हो, 3-4 बजीसम्म पब्जी खेल्ने होइन, अनि यतिखेर चाहिँ सुतिरहने। अब म गएँ, बाई बाई बुढा। ओह माय गॉड, वाउ, म चाहिँ देखाउँछु ल आज हजुरलाई म कहाँ काम गर्छु अनि कति बजीसम्म काम गर्छु भनेर। आज म हजुरलाई देखाउँछु है त मेरो दिनचरी आज कसरी बित्छ भनेर। म चाहिँ घरबाट निस्किएँ, घाम चाहिँ एकदम धेरै लागिरहेको छ, आँखा घाममा हेर्न पनि नहुने भएर मैले चाहिँ चस्मा लाएँ। अब म बाटोमा जाँदैछु, स्टेसन एकदमै नजिक छ मेरो घरबाट, जम्मा 5 मिनट लाग्छ है। त्यो स्टेसन आइपुगिसकेँ होइन, यो चाहिँ फुजी गाउँका हो स्टेसन। हेर्नुहोस् है म कसरी जाने भित्र भनेर देखाउँछु। मसँग चाहिँ टेकी छ, स्टेकी यो चाहिँ मन्थली टेकी हो मेरो, चाहिँ महिनावारी मन्थली पेमेन्ट गर्ने गरे हो, त्यही भएर यसरी हाली यसरी यहाँ हाली अनि अब यहाँ यसरी जाने। अब 8:02 को ट्रेन छ, ट्रेनभित्र चाहिँ बोल्न मिल्दैन। अब अनि म काम गर्न जाने चाहिँ नागोया हो, बस्ने म काम गर्न जाने चाहिँ नागोया हो। बेलामा चाहिँ ऊ कुरेर बस्थेँ, आज चाहिँ म कुरेर बस्दैछु, तर पनि अझ पनि ऊ आएको छैन, आउँदै होला सायद। हुँदैछ, ट्याक्कै आयो आयो आयो, हेलो गुड मर्निङ। म तिमीलाई अरू बेलामा तिमीले मलाई गर्थ्यो, आज चाहिँ मैले तिमीलाई गरिरहेको छु है। आगो आएको घडी, यहाँ चाहिँ सबैजना वेटिङमा बस्ने ठाउँ, अब गोल्डन विक लगाएर सबजना घुम्न गएको छन्, तर यो हामी चाहिँ अन्डरग्राउन्डबाट जान्छौँ, माथि प्याक भएको कारणले गर्दाखेरि अझ पनि हामी स्टेसनबाट उता निस्केको छैनौँ। ऊ हो मेरो बहिनी, जस्तिका बहिनी, एकदम धेरै लजालो, क्यामरा साई। हामी चाहिँ बाटोमा जाँदैछौँ, अब ऊ चाहिँ लुक्छिन्, ए हेरिन् हेरिन्, ऊ हेरिन् के छ त अनि तिमीले खबर भनिदेऊ, ठिक छ एकदम, कस्तो लागिरहेको तिमीलाई जापान? कस हामी दुईजनै मार्क्सवादी, यहाँ कोरोना लाग कोरोना आइरहेछ नि त, त्यही भएर हाम्रो अब अर्को दिदी उता हुनुहुन्छ, अर्को एउटा दिदी यता हुनुहुन्थ्यो, कता जानुभयो। अब धेरैजना साथीहरू भेट हुन्छ हाम्रो। गर्ने होटेल चाहिँ बिहान होटेल हो, होटेलमा काम गर्छु, मेरो काम के हो भन्ने लागिरह होला। मेरो काम हो बेड मेकिङ, अब के गर्नु, गाह्रो छ, जापान आएको धेरै भएन, ल्याङ्ग्वेज आउँदैन, त्यसै कारणले गर्दा बेड मेकिङ काम गर्नु पऱ्यो। उसले पनि हेर्दैछ को चुवाचे। आज मैले गर्नुपर्ने काम हो, हामी दुईजना छौँ, सबै फुलमेक, सब फुलमेक, गाह्रो छ। अब काम चाहिँ स्टार्ट गर्नुपर्छ, 9 बजीदेखि काम हो, काम स्टार्ट गर्छ है त। पक्कु मारले, हाम्रो बेड मेकिङको ड्रेस हो, यहाँ मेरो साथी छ, त्यो हजुर भन्दैछ, हामी चाहिँ अब घर जान लागेको। ऊ हो मेरो साथी रोकिना, मैले मास्कलाई मास्क गर्नु पऱ्यो, ए तपाईँ लाउने म खोल्ने फेरि लाउने, दुईजना लाउने। अब हामी घर जान लागेको है, काम सक्यो, 3 बजी हुन्थ्यो भनेर बसेको, 3 बजीमा कति मिनट भएको भने त 3 महिनालाई अझै 10 मिनट राखिदिन्छ है, यहाँ भाइ आइस, यस्तो गर्दैछौँ 3 महिना जानको लागि, गाह्रो छ हामीलाई।
हाम्रो बुढाको कहानी सुनाउँदै हिँड्दैछ कामबाट निस्क्यौँ अनि किन यति बित्तिकै खाना पाइन्छ कि पाइँदैन भन्ने टेन्सन खाना पकाएर राख्छ कि राख्छ छैन नि बरु बाहिर जाउँ भन्नु सेम प्रब्लम उसको र मेरो चाहिँ एउटै कहानी होइन लिएर जानुहुन्छ खाना पकाउन अल्छी आफैले पकाएर खाना पाइयो नत्र पाइएन नत्र बाहिरकै खाना खान पर्छ अनि मेरो त झन् गोल्डन विकको छुट्टी भइरहेको थियो कति दिन भइसक्यो होइन गोल्डन विकको छुट्टी मेला आयो फेरि भेट भोलि आछ कि नै ल भोलि भेटौँला भोलि फेरि भेटौँ न त जानु राम्रोसँग राम्रोसँग भ्लग बनाउँदै जानु है भन्छु अब चाहिँ हाम्रो छुट्टी छुट्टी उरोमा चाहिँ मेरो चाहिँ यता हेगासेवा लाइन हो उसको जेआर लाइन हो नि त अन्डरग्राउन्ड जाँदैछु एकदमै गर्मी छ टिफिन बोकेर मलाई हाजाले हिजो कपाल काटेन भनेर आज अब यहाँ म यहीँ खाने हो नि त यहाँ बसेको पर मान्छे सबैले हेरिहाल्छ के हुन्छ सबैले हेरेर पर पार्कमा गएर कता पार्क भएर उहाँको काम भनेपछि होइन घर जानु पनि पर्दैन म होइन बाटोमै खाजा नै बोकेर आएछ हिँ कहाँ जाँदैछौ आज माछा एक्वेरियम हेर्नुलाई अनि अरू के काम भयो अब म कामबाट थाकेर आएको छु घर पनि गएको छैन उहाँले चाहिँ मलाई यसलाई घरमा अब के खाना खानेकुरा बोकेर आएछ अरे म चाहिँ बाहिरतिर खासै खान मन लाग्दैन यतातिरको खानेहरू चाहिँ खानेकुरा नेपाली होटेल बाहेक होइन अरू चाहिँ म खासै म्यागहरू पनि त्यति खान मन लाग्दैन साइज एरिया गुलियो हुन्छ त्यति ऊ लाग्दैन त्यसै कारणले गर्दाखेरि चाहिँ अब यसो खाजा हो आइमिन त्यही हो सिधै भन्नुपर्दा I don't like धेरै दुब्लाइसके म अब मोटो हुनुपर्छ पार्कमा छौ पार्कमा के गर्दैछौ बसिरा बस्ने सिटमा सबै मान्छे बसेर गर्मी हुन्छ पकाउन त अझै लाग्छ बाहिर खानु जाउँ भन्छ नि बाहिर खान मलाई त्यति मन लाग्दैन नागोयातिर चाहिँ नेपाली होटेल टर्नै हुन्छ यहाँ चाहिँ एउटा मात्र तर त्यति राम्रो छैन है त्यसै कारणले गर्दा आज मेरो साथी र मेरो के कुरा भएको थियो भने उसको बुढालाई पनि खाना बनाउनु जाउँ लाग्छ अरे अनि अहिले छिटो आऊ म्याग खान जाने भनेर फोन गर्छ भनेर उसले नि त्यो भिडियो गरेको कि यहाँ जाउँ कि त म्याग खाउँ भन्छ तर मलाई जानु मन लाग्दैन त्यसै कारणले गर्दा अब हामी यहाँ चिल्ड्रेन पार्क हेर्न सक्नुहुन्छ हाम्रो घर नजिकैको चिल्ड्रेन पार्क अहिले चाहिँ हामी बुढाबुढी छौँ भोलि पर्सि हाम्रो बच्चा हुन्छ रोडमै छौँ पुगेको छैन घरबाट नजिकै छ हिँड्दैछौँ हामी नजिकै 15 मिनट हिँड्नुपर्छ आम्मा 15 मिनट हिँड्नुपर्छ 15 मिनट त्यही कारणले गर्दा म हिँड्दैछु जुस खानु पऱ्यो रे मेला छोडा खाने कि मिठो हुन्छ नि गाउँ 100 रुपियाँ रहेछ यता 150 रुपियाँ पर्थ्यो अरू ठाउँमा 100 रुपियाँ 150 पर्थ्यो 100 आयो वाटर मेलन मेलन क्रिम सोडा मिठो रहेछ दिन अब मिठो भएपछि कहाँ दिन त होइन अकेले अकेले खाओगी तुम हमको ना दोगी बिटुआ अरे वाह ओए चायको रुम आइपुग्यौँ तर यहाँ चाहिँ क्यामराहरू अलाउ त्यति हुँदैन आइपुग्यौँ जाँदै हो सिन्छ हेलो सारको ल निमो हेर निमो फाइन्डिङ निमो भन्ने काट्ने हेरेछ यो सबै रियलवाला हो खोइ फङ योहरू के हो
सर्प त कस्तो कस्तो खतरा खतरा थियो क्या है माछाहरू पनि धेरै थियो त्यहाँ होइन अनि सानो मुसाको बच्चाहरूदेखि लिएर मलसाप रोग ढुकुर नेपालमा पाउने अनि सुगा सबै थियो अनि त्यो हेऱ्यौँ हामीले हेरेर अनि यसो बुझेर आयौँ अब हामी उहाँको इच्छा एकदमै माछा पाल्ने चाहिँ होइन र माछा पाल्यो भने पनि राम्रो हुन्छ भन्छ नि है घरमा माछा पाल्यो भने चाहिँ घरमा आउने पहिलो त्यो ऊ भन्छ नि के भन्छ त्यसलाई के दशा टाइप दशाहरू चाहिँ अलिक नराम्रो कुराहरू चाहिँ पहिलो सुरु माछाले लिन्छ अरे कि आफ्नो टाउकोमा त्यस्तो हुन्छ अरे भनेर भन्छ त्यही ऊ गर्नलाई त्यही त्यो आधा त्यो त्यसलाई त्यही कुरालाई मारेर चाहिँ मलाई चाहिँ माछा राख्न मन भएको क्या बुझ्यो अनि जामामा त ऊ गर्नुपर्छ नि त अब मानव पेटहरू पाल्यो भने त कसरी हुन्छ नि तिनीहरूको त्यो प्रोसेसिङहरू घर नै त्यस्तो त्यो पेट पाल्ने खालको घर हुनुपर्छ यताउति हुनुपर्छ नि त होइन घरमा भएको डग त नेपालमा ल्याउनु पाएको छैन पछि इनकेस फ्युचरमा केही भयो भने ल्याउनु पर्छ भन्ने आश हेरिकान्छी उसलाई चाहिँ डग मनपर्ने अनि त्यहाँ डग हेर्छ कि त्यहाँ डग हेरेको छ उसले त्यहाँ पर डग हेर्छ अहिले स्किन लाइट नपरे यो सनलाइट नपरेर हो तिमीलाई काली देख्यो चिन्ता नगर सनलाइटले उज्यालो फेस देख्छ नि त अनि उज्यालो फेस भएपछि तिमीलाई राम्रो देखिन्छ हिरोइन जस्तो देखिन्छ नि होइन मक्क तिम्रो अब ज्यानमा फेसमा त ऊ त छैन मासु त छैन सबै दुब्लाएर केही छैन नाक मात्रै त बाँकी छैन तिम्रो फेसमा मासु अब एक किलो खसीको मासु ल्याउने अनि अनि साकुरा फुल्ने टाइम कति तिनको महिनादेखि चारको महिनामा राम्रो फुल्छ नि त अनि त्यो महिना भयो त्यो दिन भयो त्यो पछि त अनि सबै पातमा परिणत हुन्छ कि यस्तो हुन्छ कि फुलहरू सबै एक हप्तादेखि दुई हप्ता मात्रै हेर्न लायकको फुल हुन्छ कि अब त्यो अर्को वर्ष देखौँ न हजुरहरूलाई यो वर्षको पालि हामीले भिडियो सुरु गरेको थियौँ होइन अब नेक्स्ट भिडियो त छ तै पनि अब त्यो आज ऊको लागि चाहिँ देखाउन सकिँदैन नि त भ्लग बनाएर देखाउन सकिँदैन नि त अब त्यहाँ कस्तो पुरानो गाडीहरू गाइस घर गएको थियो नेपालमा चल्छ नि त्यो पहिला पुरानो पुरानो गाडी के भन्थ्यो नि के अरे मुस्ताङ गाडी भन्छ नि त्यस्तै देखिन्छ नि गर्मी हुन थाले छ अहिले चाहिँ शीतल हावा चलेको कारणले गर्दा एकछिन चाहिँ शीतल हावा खाएर बस्ने बाटोमै भन्ने यसो सुरसार गऱ्यौँ हामीले उहाँ हुनुहुन्छ अल्छीको राजा हिजो कपाल काट्ने हो न गाडी किन्नु बस्यो
आज कपाल काट्नु पनि छ. धेरै काम छ. कपाल काट्ने आज देखाइछु के किनेर लिएर आइसु. ब्ल्याक स्यान्डल. ब्ल्याक स्यान्डल है ल. भित्र अब भिडियो खिच्न दिँदैन नत्र खिच्नु हुन्थ्यो. ल पहिला पहिला स्टुडेन्ट लाइफ हुँदाखेरि हजुरले काम गर्ने ठाउँ अनि र फ्यामिली म्याटर होइन. जतिखेर नि के नाम रहेछ यसको? ब्ल्याक सन्डा. यस्तै छ. त्यति मिठो त खाएन रहेछ. चक्रेट जस्तै खायो. मलाई त मिठो लाग्छ. सबै टेस्ट गर्दै गर्दै हिँडिरहेको छ. अझ सुब्बा जानै बाँकी छ होइन. आज चाहिँ मैले हिजोदेखि नै ऊ गरेर राखेको थिएँ होइन. रेडी बनाएर के खाने भनेको थिएँ आज मैले. चिकन चिल्ली. त्यसको लागि चाहिँ सुब्बा गएर थोरै सामानहरू लिएर जानुपर्ने छ. अनि आज म बनाउँछु चिकन चिल्ली. हजुरहरूमै खाने हो साथीहरू. मार्केट हो. हजुरहरू खाने हो साथीहरू. तर म दिन्न. कसले दिन्छु होइन. म लोभी छु होइन. म दानी हो. दानी छु होइन. म लोभी छु होइन. म दानी छु. आइसक्रिम कुदा आसाइ. पागल औरत. तुझे अक्कल है? ये क्यों? ये क्या? ये वो हम दी जाने. अब क्या करना? चल चल ले. क्या करूँ? कैमरा मैन ना हुआ है पची. कते घुम्न गए भने पनि दुईजनाको फोटो खिच्न पनि. अब नेपालतिर हुँदाखेरि त यसो एक्सक्युज मी एउटा फोटो खिचिदिनुहोस् न प्लिज भन्न मिल्थ्यो. यहाँ त यसलाई फोटो खिच्न परेछ भनेर मोबाइल खोजेर फाल्दैला भन्ने डर छ. के गर्नु होइन. यस्तै छ. अब मेरो यहाँ मेरो आइसक्रिम टग्लु. उहाँले खोइ अब मेरो माग्ने होइन नि. त्यस्तो भएर गाइस म यो छिटो छिटो खानुपर्छ किनकि उहाँले मागिसिन्छ कि. त्यही भएर म छिटो छिटो खान्छु है. इधर देखो कहाँ से आया रे दोस्त. भैया अब कहाँ से आए? बाटे बाटे से आए. सुब्बा जान्छ भने चाहिँ सुब्बा पनि आयो. कति रहेछ एउटा आफ्नो? उहाँले किन्छ दुइटा 429 रुपियाँ एउटा आफ्नो. अब हामीलाई के किन्नु भनिन्छ खासमा? क्याप्सिकनहरू. अब हामी तरकारीहरू किन्छौँ. खासै क्यामरा नखिचौँ होला है साना. खिच्ने हो र नखिचौँ. हामी यहाँ कोलबेडा किन्दैछौँ. हामीले के किन्यौँ है? कोकोनट है. कोकोनट अनि म्याङ्गो र चिल्ली. ल्याङ्ग्वेजहरू पढ्न आउँदैन. उहाँ चाहिँ मलाई नबुझाइदिकन मैले धेरै किन्छ भनेर भागिरहेको छ. हेर हेर न कोक रेन्जी हान्छौँ. झोलाको नि 3 रुपियाँ लाग्छ है गाइस. हजुर दुइटा झोला खाला यहाँ. म खाना मात्रै सक्छु. बोक्न केही सक्दिनँ है गाइस. दुइटा दुइटा होइन. चार पिस गोलभेडा. एउटा कोकोनट. अनि त्यो एउटा कोक. को 2600 भयो. यस्तै हो के अरे के भन्थ्यो नि दिनभरि गरायो दक्षिणा अरे. आज तिमीले दिन बिहान गएर कति घन्टा काम गरेर आयो? बिहान गएर कति घन्टा काम गरेँ मैले? 5 घन्टा काम गऱ्यो. बिहान के अरे 5 घन्टा गऱ्यो होला. 9, 10, 11, 12, 1, 2, 3, 6 घन्टा गऱ्यो. 6 घन्टा गएर 6000 रुपियाँ कमायो होइन. 6000 रुपियाँ कमाएपछि अहिले कति खर्च गरेर आयो? 3000 त गऱ्यो. 3000 भन्दा बेसी गऱ्यो. 4000 खर्च. अनि त्यो त अनि बिहान दिनभरि गरायो दक्षिणा हरायो भने यस्तो भयो. यस्तै छ गाई जिन्दगी होइन. दिनभरि कमाएको एकैछिनमा झट झट मेरो दिनभरिको मेहनत पानीमै भइस. के अरे तिम्रो मेहनत पुगेन भगवान्. अरू 2-3 दिन काम गर्नु पऱ्यो तिमीले. अब है म के गर्नु? पनि यस्तो यो फुलहरू यो लास्टै मन परेको छ. ए एउटा फोटो खिच्न पर्थ्यो म. हेलो फोटो एउटा कुरा अचम्म लाग्छ भने होइन. मेरो बुलालाई काम अडायो भने पनि उहाँले सुनिसिन्न
अनिखेरि केही अब रिक्वेस्ट गऱ्यो भने पनि यस्तो गर्दैछु उस्तो गर्दै केही पनि सुन्छन्न, कान अलि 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 कमजोर छ, बेहेर खानेकुरा चाहिँ सुनिहाल्छ, त्यही भएर हेर्छ नि त ज्यान ज्यान ओ अब बेबी सावर गर्ने बेला भयो है, अर्को महिनामा बेबी सावर गर्ने, ओके इन्भाइट छ सबैजनालाई, अर्को महिनामा चाहिँ उहाँको बेबी सावर हुँदैछ है, आइदिनु होला कृपया, खाइदिनु होला खाना त फेरि मेरो बुढालाई चाहिन्छ होइन, खानेकुरा चाहिँ खानेकुरा चाहिँ लिएर आइदिनु होला भन्न चाहन्छु, हामी घर आएको यहाँ होइन, घर आउनु बित्तिकै सुरुमै हो आऊ जति हेर अल्लाह के नाम पे कुछ दे दो बाबा। नेपालमा त गाइज हामी चाहिँ नरिवल पानी खाँदैछौँ, नेपालमा भए चाहिँ बेसी त बोक्रा सोक्रा निकालेर कति दुःख गर्नुपर्छ, यहाँ चाहिँ यत्तिकै पाइँदो रहेछ किन्नलाई, अब मलाई नदिने अकेले अकेले खाने कस्तो मिठो छ ए रुनै लाग्छ दिन त पऱ्यो मिठो छ है, म चाहिँ चिकन चिल्ली बनाउँदैछु यहाँ काटेर परिकारहरू अनि त्यहाँ रोस्ट भइरहेछ, चिकन चिल्ली बनाउनु ट्राई गरिरहेछु, आई लभ कुकिङ तर कस्तो हुन्छ थाहा छैन, त्यहाँ बन्दै छ रोस्ट पनि हेर्छ त, ए यहाँबाट कहाँ देखिन्छ र भने क्या ए क्या अल्छी हेरे बाबा, मैले चाहिँ चिकन चिल्ली बनाउनको लागि यसरी वेट गर्दैछु, यहाँ दाल बाँड्दैछु, आज दाल भात चिकन चिल्ली अचार अनि साग गाईजी सबै पाकिसकेको छ, यो चिकन चिल्ली, चिकन चिल्ली जस्तो भएन, यो हो दाल, यो हो अचार, यो हो साग, सब रेडी भयो, हाम्रो चाहिँ चिकन चिल्ली खाना अनि भने यस्तै उसले पकाए यस्तै साग दाल सब रेडी भएको छ, अब चट्ट लाएर झमझम खानी हो होइन, अनि आजको हाम्रो दिन त यस्तै गरी बित्यो है, हजुर कसरी बित्यो कमेन्ट गर्नु होला, अनि यस्तै गरी भिडियो हेरिदिनु होला, हाम्रो नेक्स्ट भिडियो आउने नै छ, आज अहिलेसम्म यसरी भिडियो हेरिदिने भयो त्यति जसलाई, थ्याङ्क यू सो मच, लास्टमा चाहिँ लाइक शेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब इम्पोर्टेन्ट छ सब्सक्राइब, किनकि हामी न्यू नयाँ नयाँ छौँ एकदमै है, न्यू ब्लगर हो सो हामीलाई चाहिँ सब्सक्राइबर गेन गर्नुपर्ने हुन्छ भ्युजको लागि होइन, सबैले चाहिँ सपोर्ट गरिदिनु होला, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच फर वाचिङ।